नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। आज हामी भारतीय मिडियाको कुराकानी गर्दैछौँ। हो, भारतीय मिडिया सत्य तथ्यमा आधारित कम विश्लेषण र काल्पनिक कुरालाई बढी जोड दिँदै आएका छन्। विश्वव्यापी रूपमा स्वीकार गरिएका पत्रकारिताको 3 मूल मन्त्र ABC अर्थात् एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटी अर्थात् वस्तुनिष्ठता, निष्पक्षता र विश्वसनीयता। तर यो कुरा भारतमा लागू हुँदैन। उनीहरूलाई तथ्य केही चाहिँदैन, बरु भएको तथ्यलाई बङ्ग्याई टिङ्ग्याई भ्रामक समाचार सम्प्रेषण गरेका छन्। त्यसैले त भारतीय मिडियाको विषयमा एउटा भनाइ नै विश्वव्यापी चर्चित छ। यिनीहरू सब थोक गर्छन् सिवाय पत्रकारिताको। भारतीय मिडिया TRP कसरी बढाउने चक्करमा हुन्छन्। TRP भन्दा बाहिर उनीहरू केही सोच्नै चाहँदैन। यो रिपोर्ट हेर्नुहोस्। नमस्ते भारत में अब वक्त है चीन की चाल में आए नेपाल पर अपडेट देने का। और अपडेट हम इसलिए दे रहे हैं क्योंकि खबर का नाम भी मुफीद दिया है हमने, नेपाल के ओली की चीनी बोली। भारतीय संचार माध्यम विश्वव्यापी रूपमा स्वीकार गरिएका पत्रकारिताको 3 मूल मन्त्र ABC अर्थात् एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटी अर्थात् वस्तुनिष्ठता, निष्पक्षता र विश्वसनीयता। तर यो कुरा भारतीय संचार माध्यममा कहिल्यै लागू हुँदैन। उनीहरूलाई तथ्य चाहिँदैन, बरु भएको तथ्यलाई पनि बङ्ग्याई टिङ्ग्याई भ्रामक समाचार सम्प्रेषणमा उद्धत हुन्छन्। भारतीय मिडिया जसरी पनि TRP बटुल्ने चक्करमा हुन्छन्। TRP भन्दा बाहिर उनीहरू यही सोच्दैनन्। पछिल्लो समय नेपाल सरकारले भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा मन्त्री परिषदले जेठ 5 गते पारित गरेर जेठ 7 गते सार्वजनिक गरिएको थियो। जेठ 31 गते निशान छाप परिवर्तन गर्ने सम्बन्धी संविधान संशोधन विधेयक प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेपछि भारतीय मिडियाहरू नेपाल र नेपाली नेतृत्वबारे झुट्टा र उच्चृङ्खल समाचार प्रसारणमा लागेका छन्। नेपाल के बुजुर्ग PM खड़ग प्रसाद ओली इस उम्र में दिल दे बैठे। दिल की सौदेबाजी में वो एक हनी ट्रैप में जा फंसे और भारत नेपाल के संबंधों का सौदा कर लिया। ये सारा खेल एक चीनी जासूस ने शुरू किया जो नेपाल में राजदूत का लबादा ओढ़ कर पहुंची थी, जबकि थी वो विष कन्या, जिससे इशकिया करके ओली के दिल डोल गया। भारतीय मिडियाहरू तथ्यहीन र कपोकल्पित समाचार बनाउनमा होडबाजी नै लगाएका छन्। नेपाल र नेपाली नेतृत्व प्रति एकपछि अर्को झुटो समाचार सम्प्रेषण थालेपछि नेपालले प्रोटेस्ट नोट नै पठाएको छ। परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास मार्फत पठाएको ध्यानाकर्षण पत्रमा नेपाल बारे प्रसारित उच्चृङ्खल सामग्रीमाथि कदम चाल्न र आगामी दिनमा यस्ता सामग्रीको स्थान नपाउने सुनिश्चित गर्न माग गरिएको छ। भारतीय संचार माध्यम जी न्यूज बिहारले प्रधानमन्त्री KP शर्मा ओली र चिनिया राजदूत हौ यान्सीलाई जोडेर उच्चृङ्खल सामग्री प्रकाशित गरेको थियो। प्रोटेस्ट नोटको अनुवाद यस्तो छ। भारतका केही मिडियामा देखिएका दुर्भावनापूर्ण सामग्रीहरूमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यी सामग्रीहरू झुट्टा, आधारहीन र संवेदनहीन हुनुका साथै नेपाल र यसको नेतृत्वको अपमान गर्ने खालका छन्। यस्ता सामग्रीहरूले दिग्भ्रमित र कुसूचित गर्नका साथै सभ्य समाजमा अपेक्षित न्यूनतम सार्वजनिक शिष्टता एवं मर्यादाको उल्लङ्घन गरेका छन्। भारतीय संचार माध्यमको एउटा हिस्साबाट भइरहेको यस्तो घिनलाग्दो अभियानले
नेपाली जनताले नेपाली नेतृत्वको चरित्रलाई गहिरोसँग आघात पुगेको छ। नेपाल र भारतको द्विपक्षीय सम्बन्धको लामो इतिहास छ, जसको सामाजिक सांस्कृतिक सम्पर्क, जनस्तरको सम्बन्ध र एक अर्काको संवेदना महत्त्वपूर्ण तत्व हुन्। यी गहन एवं बहुआयामिक सम्बन्धहरू पारस्परिक हित तथा चासोका आपसी सम्मान एवं सार्वभौम समानता, मित्रता र समझदारीका सिद्धान्तमा आधारित छन्। यी सम्बन्धहरूलाई थप अगाडि बढाउन सञ्चार माध्यमले सही सूचना एवं रचनात्मक भूमिका खेल्न सक्छन्। हामीले प्रेस स्वतन्त्रताको सम्मान गर्दै गर्दा यस्ता स्वतन्त्रताले न्यूनतम मर्यादा र नैतिकताको सीमारेखा नाग्नु हुँदैन। यस्तो झुट, काल्पनिक र घृणित सामग्रीले नेपाल र नेपालीको अपमान गर्नुका साथै 21औं शताब्दीमा दुई देशका जनताको पारस्परिक फाइदाका लागि द्विपक्षीय सम्बन्धको बलियो आधारशिला निर्माण गर्न दुई देशका नेतृत्वबीच भएको घोषित समझदारी विपरीत पनि छन्। सञ्चार माध्यमहरूको यस्तो घृणाजन्य र अशिष्ट क्रियाकलाप दुई देश र यसका नेतृत्वको मित्रवत सम्बन्ध विरुद्धमा काम गर्छन्। यसले धेरै पुस्तासम्म आम जनतामा आक्रोश र घृणाको सञ्चार गर्न सक्छ। नेपालका बारेमा यस्ता घृणित सामग्रीहरू प्रसारण गर्ने सञ्चार माध्यम विरुद्ध तत्काल कदम चाल्न र आगामी दिनमा यस्ता सामग्री स्थान नपाउने सुनिश्चित गर्न अनुरोध छ। नेपाल सरकारले यसरी प्रोटेस्ट नोट पठाएको छ। मिडियालाई आवाज विहीनको आवाज मानिन्छ, तर भारतमा मिडियालाई सत्ताको चाकर ठानिन्छ। यहाँका अधिकांश मिडियाहरू सरकार जस्तो सुकै नराम्रो काम किन नगरोस् काँधमा बोकेर हिँड्छन्। भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा मन्त्री परिषदले जेठ 5 गते पारित गरेर जेठ 7 गते सार्वजनिक गरिएको थियो। जेठ 31 गते निशान छाप परिवर्तन गर्ने सम्बन्धी संविधान संशोधन विधेयक प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेपछि भारतीय मिडियाहरू नेपाल र नेपाली नेतृत्व विरुद्ध कपोकल्पित भ्रमहरू छर्ने काम गर्दै आएका छन्। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। हो, भारतीय मिडियाहरू अहिले झुटको खेती गर्दैछन् भन्दा कति पनि फरक पर्दैन। छिमेकी देशहरूलाई भारत सरकारले गर्ने हेपहा व्यवहारको प्रतिध्वनि भारतीय मिडियामा प्रकट हुन्छ। उनीहरूले छिमेकी देशका नकारात्मक समाचारलाई मात्रै ठुलो स्थान दिन्छन्। नेपालका सन्दर्भमा पनि त्यही भएको हो। वास्तविकता भन्दा सयौं गुणा अतिरञ्जित बनाएर समाचार प्रकाशन प्रसारण गर्छन्। नेपाल भारत सीमा विवाद बारे भारतीय मिडियामा जे जति रिपोर्ट आएका छन् तिनको सार यति मात्रै छ कि नेपाल चीनको उल्टामा गयो। तथ्यहीन समाचार सम्प्रेषण गरेर भारतीय मिडिया कसरी टिआरपी का पछाडि मात्रै दौडिन्छन् भन्ने यसबाट पनि पुष्टि हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटर एमएसओहरूले भारतीय न्यूज च्यानलहरूको प्रसारण नेपालमा बन्द गरेका छन्। केवल अपरेटरहरूले 4 भारतीय न्यूज च्यानलको प्रसारणमा लगाएको रोक कायमै राख्ने भएका छन्। अरू च्यानलहरू भने प्रसारण सुरु भएको छ। केवल अपरेटरहरूको आइतबार बसेको बैठकले जी न्यूज, आज तक, इन्डिया टिभी र एबीपी न्यूज च्यानलहरूको प्रसारण बन्द राखेर अरू खोल्ने निर्णय गरेको हो। डिश होममा सुरुदेखि नै यी 4वटा न्यूज च्यानलको मात्र प्रसारण रोकेको थियो।
तर केही केबल अपरेटरहरूले अरू च्यानलले पनि प्रसारण रोकेको पाइएको छ। नेपाल र नेपाली नेतृत्वको विषयमा भ्रामक एवं आपत्तिजनक समाचार सम्प्रेषण गरेपछि केबल अपरेटरहरूले असार 25 गते भारतीय न्यूज च्यानलको प्रसारणमा रोक लगाएका थिए। सरकारले पनि परिस्थिति अनुकूल भएर नसुध्रिदासम्म भारतीय न्यूज च्यानलको प्रसारणमा लगाएको रोक कायम राख्न भनेको छ। भारतीय टिभी च्यानलहरूले नेपालका बारेमा अति रञ्जित र अनर्गल प्रचार गरिरहेको र पछिल्लो समय प्रधानमन्त्री तथा चिनिया राजदूतको नाम जोडेर आपत्तिजनक विषयहरू प्रसारण गरेपछि ती च्यानलहरू नेपालमा हेर्न नमिल्ने बनाएको हो। भारतीय मिडियाको ओभरअल संसारभरि क्रेडिबिलिटी कस्तो छ भन्ने कुराको त हामीसँग डकुमेन्टहरू अनेक छन्। किन उनीहरू चाहिँ प्रोपोगन्डाको टुल बनिरहेका छन् भन्ने कुराको, सत्ताद्वारा नियन्त्रित पूर्जाको रूपमा प्रयोग भइरहेछन् भन्ने कुराको उदाहरण त 101 छ। त्यो एक्सपोज हुने वातावरण सिर्जना गर्नु हुँदैन। लोकतन्त्रलाई बदनाम गर्छ त्यसले। एउटा भनौँ न मिडियाको धर्म नै आदर्श नै मेटर गरेका कुराहरूले उहाँहरूलाई क्षणिक रूपमा केही 2-4 हजार 2-4 लाख नाफा त होला, आम्दानी त होला, तर उहाँका छोराछोरी उहाँका सन्तानहरू पत्रकार बन्नेतिर चाहिँ कोही पनि लाग्दैन। त्यति कुरा पनि सचेत हुनुपर्छ। सरकारले क्लिन फिड लागू गर्नु अघि नै इन्टरनेटबाट अनाधिकृत रूपमा आउने भिडियो कन्टेन्टहरू रोक्न एमएसओहरूले आग्रह गरिरहेका छन्। केबल अपरेटरहरूलाई सरकारले आग्रह गर्दा जुनसुकै बेला विदेशी च्यानलको प्रसारण रोक्न सक्छ। डिश होम, मेगाम्याक्स, DSN, मेरो टिभी लगायतका अपरेटरहरूले सामूहिक रूपमा भारतीय न्यूज च्यानलहरूको प्रसारण बन्द गर्ने निर्णय गरेका हुन्। भारतीय टिभी च्यानल जी मिडियाले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेपछि केबल अपरेटरहरूले स्वतस्फूर्त भारतीय च्यानलहरू बन्द गरेका हुन्। प्रधानमन्त्री केपी ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्सीको विषयमा काल्पनिक कथा बुन्दै सो टिभीले कूटनीतिक मर्यादा समेत ख्याल नगरिकन अनर्गल प्रचार गरेको हो। सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुक हो नेपाल र भारतको अति नजिकको छिमेकी पनि हो र भारतका विभिन्न सञ्चार माध्यमले जसरी अनर्गल ढङ्गले झुट कुराहरू राखेर एउटा ट्विट पत्रकारिताको शैलीमा जुन आरोप लगाउने र तथ्यभन्दा बाहिर गएर कुप्रचार गर्ने काम जुन भयो, अब त्यो कुनै पनि नेपाली नागरिकले होइन आफूलाई नेपाली हो भन्ने कुनै पनि व्यक्तिको लागि सही विषय यो होइन। ओलीकी इस्किया शीर्षकमा प्रसारित रिपोर्ट 16 मिनेट भन्दा लामो छ। चिनिया राजदूत यान्सीलाई 20 कन्याको संज्ञा दिँदै भारतीय टिभीले उनकै जालमा फसेर ओलीले भारत विरोधी कदम चालिरहेको भनेको छ। नेपाल सरकारले आफ्नो अतिक्रमित भूमिलाई समावेश गर्दै नयाँ नक्सा प्रकाशित गरे यता भारतीय टिभी च्यानलहरूले अनेक भ्रामक समाचारहरू प्रसारण गर्दै आएका थिए। नेपालको सार्वभौम सत्तामाथि पटक पटक भारतीय सञ्चार माध्यमहरू धावा बोल्दै आएको छ। सरकारी स्वामित्वको दूरदर्शन र केही बिजनेस टेलिभिजन बाहेक नेपाल विरुद्ध भ्रमपूर्ण समाचार सम्प्रेषण गर्ने भारतीय टेलिभिजन च्यानलहरू गत बिहिबारबाट बन्द गरिएको छ। डिश होम, मेगाम्याक्स, DSN, मेरो टिभी लगायतले सामूहिक रूपमा आज तक, जी न्यूज, ABP न्यूज लगायत भारतीय न्यूज च्यानलहरूको प्रसारण बन्द गरेका हुन्। नेपालको आन्तरिक राजनीतिले भारतीय मिडियामा अभूतपूर्व स्थान पाइरहेको छ, तर सबै गलत र भ्रामक समाचार दिएर। कतिसम्म गरेका छन् भने नयाँ नक्सा पारित गरेकै कारण ओलीको पद सङ्कटमा परेको विश्लेषणदेखि युवाहरूले गरेको इनफ इज इनफ आन्दोलनलाई समेत नेपालको नक्सालाई जोडेर दुष्प्रचार गर्न समेत भ्याए हो। भारतीय मिडियामा सही समाचारलाई बिरलै देख्न पाइन्छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। भारतीय टिभी च्यानल जी मिडियाले हालै नेपालका प्रधानमन्त्री
केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको थियो। प्रधानमन्त्री ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छीको सम्बन्धमाथि काल्पनिक कथा बुन्दै सो टिभीले अनर्गल प्रचार गरेको थियो। प्रसारण पश्चात चौतर्फी आलोचना भएपछि उक्त टिभीले माफी समेत माग्नु परेको छ। जी टिभीमा प्रसारित उक्त रिपोर्ट भारतीय पत्रकारिताको नाङ्गो रूप हो। यो रिपोर्टलाई पीत पत्रकारिता वा प्रोपोगन्डा भनेर तुत्कारेर मात्रै पुग्दैन। यो पत्रकारिताको खोल ओढेर गरिएको सङ्गीन अपराध पनि हो। कुनै अमुक देशका प्रधानमन्त्री र महिला राजदूत बीच काल्पनिक कथा रचेर प्रायोजित रिपोर्ट बनाउनु जी टिभीको अक्षम्य अपराध पनि हो। यो रिपोर्ट हेर्नु। भारतीय मिडियाले सब थोक गर्छन् सिवाय पत्रकारिताको। यो भनाइ सुन्दा अति रञ्जना लागे पनि भारतीय मिडियाको आम चरित्रलाई यही भनाइले सबैभन्दा बढी न्याय गर्छ। सर्वत्र स्वीकारिएका पत्रकारिताका 3 मूल मन्त्र वस्तुनिष्ठता, निष्पक्षता र विश्वसनीयता। तर यो भारतमा लागू हुँदैन। मिडियालाई आवाज विहीनको आवाज मानिन्छ, तर भारतमा मिडियालाई सत्ताको चाकर ठानिन्छ। आम संचार भित्र पनि समाचारमूलक टिभी च्यानलहरू सत्य तथ्य समाचार सम्प्रेषण भन्दा तथ्यलाई कसरी बङ्ग्याउन सकिन्छ त्यतातिर लागेको हुन्छ। समाचारदेखि टक सोका नाममा समेत सरकार विरोधी गतिविधिलाई नाङ्गो आँखाले समेत देख्न चाहँदैनन्। सरकार विरुद्ध फरक मत राख्नेहरूमाथि भए नभएको आरोपको शिकार बनाउँछ र उनीहरूलाई मानव एउटा अपराधी जस्तो गरेर प्रश्नहरू तेर्स्याउँछन्। कतिपय अवस्थामा त टिभी प्रस्तोताहरू अतिथिमाथि हुल हुज्जत्ने गरेको पाइन्छ। ती कार्यक्रममा अतिथिलाई विचार मन्थन गर्न होइन, झाँको झार्न बोलाइन्छ। सन् 2014 मा नरेन्द्र मोदी सत्तामा आएपछि भारतीय सञ्चार माध्यमकै कारण सरकारको विरोधमा फरक मत राख्न समेत हिचकिच्याउँछन्। त्यहाँका मिडियाले त्यहाँको सरकारको मुखपत्र जस्तै बनेको छ। अझ सरकारले मिडियालाई र मिडियाले सरकारलाई काँधमा उचालेर अगाडि बढेको कुरा कहीँ कतै पनि लुकेको छैन। नेपालमा भारतको इच्छा विपरीत हुने कुनै पनि विकास क्रममा चीनको हात देख्ने मनोरोगले भारतीय मिडियालाई गाजेको छ। भारतीय टिभी च्यानल जी मिडियाले हालै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको थियो। प्रधानमन्त्री ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छीको सम्बन्धमाथि काल्पनिक कथा बुन्दै सो टिभीले अनर्गल प्रचार गरेको थियो। चिनिया राजदूत यान्छीलाई 20 कन्याको संज्ञा दिँदै टिभीले उनैको जालमा फसेर ओलीले भारत विरोधी कदम चालिरहेको दाबी गरेको छ। आपत्तिजनक शब्द प्रयोग गर्दै रिपोर्टमा भनिएको छ, केपी ओली ने अपने दिल के हसरतों के उड़ान देने के लिए यान्की से नजदीकियां बढ़ाई, लेकिन वह हनी ट्रैप में फंस गए। यान्की के कहने पर नेपाल का नक्शा भी नए सिरे से तैयार करवा दिया और इसी के बाद से भारत और नेपाल के संबंधों में दरार आई, या फिर यूं कह सकते हैं कि और ज्यादा खराब हुए। और अगर इसका श्रेय यान्की को जाए तो इसमें कुछ गलत नहीं होगा। भारतीय टिभी को अफवाह यतिमा मात्रै सीमित छैन। उसले ओलीको निजी एसएमएस चीनको हातमा रहेको र त्यसैलाई लिएर ओलीसँग चीनले ब्ल्याकमेलिङ गरिरहेको भन्न समेत भ्याएको छ। यसको जानकारी नेपालका केही संसदलाई रहेको भन्दै उनीहरूले लोकलाजका कारण मुख खोल्न नसकेको दाबी गरिएको छ। जी टिभीमा प्रसारित यो रिपोर्ट भारतीय पत्रकारिताको नाङ्गो रूप हो। यो रिपोर्टलाई पीत पत्रकारिता वा प्रोपोगन्डा भनेर दुत्कारेर मात्रै पुग्दैन। यो पत्रकारिताको खोल ओढेर गरिएको सङ्गीन अपराध हो। कुनै अमुक देशका प्रधानमन्त्री र महिला राजदूत बीच काल्पनिक तथा रचेर प्रायोजित रिपोर्ट बनाउनु जी टिभीको अक्षम्य अपराध हो।
टाइम्स अफ इन्डिया जस्तो प्रतिष्ठित पत्रिकाले समेत नेपालका प्रधानमन्त्रीको तस्बिर दुरुपयोग गरेको छ। त्यहाँका अधिकांश मिडिया कपोकल्पित समाचार बनाएर झुटको खेती गर्न माहिर मानिन्छ। चिनिया राजदूतको फन्दामा नेपालका प्रधानमन्त्री ओली र अन्य नेता परेको जस्ता समाचारलाई पनि जोडतोडका साथ सम्प्रेषण गरिरहेका छन्। मिडियाहरूले पत्रकारिताको आधारभूत सिद्धान्तभन्दा पर पुगेर काल्पनिक कुराहरूलाई पनि सनसनीपूर्ण बनाएर नेपालमा प्रसारण हुँदै आएका भारतीय न्युज च्यानल बिहिबारदेखि बन्द गरिएको हो। सेवा प्रदायक संस्थाका प्रतिनिधिलाई सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी पाएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मौखिक रूपमा भारतीय च्यानलहरू बन्द गर्न निर्देशन दिएका थिए। भारतीय टेलिभिजन मात्रै नभई वेबसाइट पनि बन्द गर्ने सरकारको तयारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0155 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।